get what I want, I get what I need. Every single day I'm heading off to my dream, and I get everything that I damn well please. I don't give a damn if you all listening to me, cause I run it. I'm the only one that really want it. I'm the only one that's really on it. I'm just being honest. I'm just doing everything I promise, cause I want it bad enough that I'ma make it as an artist. And I know I'm not the smartest, and I know I'm not the largest, but I promise you that I'ma be the one that worked the hardest, cause I promise you that I'm just getting started. Yo. What's up, YouTube? Welcome to my channel, Jeff Tuber. So, आज चाहिँ हामीसँग फेरि Benelli 302R छ अनि यहाँ ओनर पनि छ यसको. सो आज चाहिँ हामी यो बाइकमा हल्का मोडिफिकेसनहरू गरेका छ, चिप होम डिआइवाई मोडिफिकेसनहरू. सो हामीहरूले लाइक के मोडिफिकेसन गरेका छ तपाईँहरूलाई भन्न गइरहेको छौँ. यो चाहिँ तपाईँहरूको बजेट त्यति पर्दैन, धेरै भनेको 500-600 हो. यतिमा तपाईँले यो बाइकको हुन्छ नि लुक लाइक इन्हान्स गर्नु सक्नुहुन्छ. सो यु क्यान सी अहिलेको हाम्रो Benelli 302R एकदम सेक्सी देखिरहेको छ पछाडि. सो लेट्स मुभ अन टु द भिडियो. के मोडिफिकेसन छ म अब भन्छु ल. इन 3, 2, 1. सो गाइज, यु क्यान सी यो Benelli 302R हो. यो चाहिँ खासै भने फर्स्टमा सोरुमबाट निस्किँदाखेरि चाहिँ ब्ल्याक एन्ड रेड कलरमा हो, विच वाज प्रिटी गुड कलर होइन. तर हामीले फर्स्ट हामीले मोडिफिकेसन गरायो भने चाहिँ स्टिकर एन्ड डिटेलिङ छ. स्टिकर एन्ड डिटेलिङमा चाहिँ हामीले पुरै बाइकलाई अलिकति ब्ल्याक आउट गर्ने कोसिसले ऱ्याप हानेको छौँ. अनि लोरेन्जो 99 छ, अनि हामीले अगाडिको हेडलाइटमा नि एउटा कभर गरिदिएको छौँ जसले चाहिँ अति स्पोर्टी लुक दिएको छ. अनि हामीले पुरै ऱ्याप गरेर ठ्याक्क अब यो अपसाइड डाउन फोर्कमा नि गोल्डन टच दिएको छौँ यहाँ. यो चाहिँ हामीले आफैले स्टिकरिङ गरे हो. पछाडि यो पुरै रेड थियो यो भाग पनि, अनि यसमा नि हामीले ब्ल्याक स्टिकर हालेको हो. अनि त्यो भएर हल्का मिलाएको छैन, तर अब पछि हुन्छ राम्रै. अनि सेकेन्डमा चाहिँ फेन्डर इलिमिनेटर छ, विच इज यस्तो. यो फेन्डर इलिमिनेटर चाहिँ हामीले यो पनि घरमै डिआइवाई गरे होइन, घरमै डिआइवाई गरे हो. स्टकको ठ्याक्क झिकेर काटेर यो चाहिँ पुरै यो मात्र वेल्डिङ गरेर यो चाहिँ स्टकै हो, एउटा वेल्डिङ गरेर स्टक गरेर. यो धेरैले सोधेको थियो कहाँबाट फेन्डर इलिमिनेटर किनौँ यस्तो भनेर. लाइक यसको फेन्डर इलिमिनेटरको चाहिँ लाइक कमसेकम पनि सस्तो भनेको नि 3500-6000 पनि पर्छ नयाँ राम्रो खालको. सो हामीले चाहिँ यो यस्तै 60 पनि होइन, कति साथीकोमा यस्तै 100 रुपिस यस्तैमा गरे हो. सो यो भयो हाम्रो सेकेन्ड मोड. सो गाइस, हाम्रो थर्ड मोडिफिकेसन र अहिलेसम्मको अलिकति चिपेस्ट र पैसै नलाग्ने मोडिफिकेसन, हाम्रो साइलेन्सरको मफलर हटाइदिएको छौँ हामीले. साइलेन्सरको मफलरै हटाएपछि लाइक धेरैलाई सोच हुन्छ के भन्छ, बिग्रिन्छ कि बिग्रिँदैन, माइलेज घट्छ कि घट्दैन. र अहिलेसम्म हामीले यस्तो फेस चेन्ज गरेको छैन. र यसको कस्तो भन्छ, क्याटलेटिक कन्भर्टर यहीँ छ, साइलेन्सरको मफलर मात्र निकालेको हो, जुनले चेन गर्दा यो Benelli 302R को अलिकति साउन्ड अलिकति बेसी आएको छ अनि अलिकति ठुलो आउनु मद्दत गरेको छ. अनि मेन भनेर चाहिँ अब तपाईँले यो वेट पनि रिडक्सन हुन्छ क्या. यो कति कमसेकम पनि 4-5 केजी थियो होला यो माथिको यो मफलरै. अनि सो हामीले वेट रिडक्सन पनि भयो हल्का, अनि आवाज पनि अलिकति बबाल्छ अहिले. हाम्रो फोर्थ मोडिफिकेसन भन्दा यो चाहिँ ग्र्याब रेल हामीले झिकाएको छ, मोडिफिकेसन खासै होइन. यो चाहिँ टेल टाइडीलाई अलिक इन्हान्स गरेर अलिकति सेक्सी लुक दिएको छ. यहाँ लास्ट मोडिफिकेसन भने चाहिँ हाम्रो यो तल एलइडी स्ट्र्याप राखेको छौँ, जुन चाहिँ रातिमा बबाल देख्छ, अहिले दिउँसोमा देखाएको छैन. सो आइ एम सरी फर द्याट. 302R मोडिफिकेसन घरमै गरेको, हामीलाई यो टोटल कस्ट भनेको 800 भयो, स्टिकर कस्ट मात्र हो, अरू सबै हामीले डिआइवाई गरे हो. र यो बाइकमा अझै मोडिफिकेसनहरू हुन बाँकी छ, जुन चाहिँ हामी खतरा बनाउँछौँ यो बाइकलाई पछि. अनि फर्स्ट सर्भिसिङमा के फेर्नु भयो? फर्स्ट सर्भिसिङमा त अब त्यही मोटिल फिल्टर र मोटिल त हो, मोबिल र मोटिल फिल्टर. मोबिल मोटिल फिल्टर फर्स्ट सर्भिसिङमा. अनि कति जति कस्ट लाग्यो? फ्री सर्भिसिङ थियो होला नि? फ्री सर्भिसिङ हो. अब मोबिलकै लाइक 6000 लियो, 2000 3 लिटर लाग्छ होइन, अनि 1000 त्यो उसको लागि.
सो यसमा 3 लिटर मोबिल लाग्छ अनि कुन मोबिल चलाउनु रिकमेन्ड गरेको छ कम्पनीले चाहिँ कम्पनीले चाहिँ सेल एडभान्स छ म चाहिँ मोड्युल हालिरहेको छु ए यो मोड्युल राम्रो छ फुल सिन्थेटिक ए द बेस्ट मोबिल एभर हामीले पछाडिको डिस्प्याड पनि फेर्यो होइन कति जति लियो पछाडिको डिस्प्याडको पछाडि गरे मात्र 2500 पाल्नु एकदम गाह्रो छ अनि सेकेन्ड एउटा साइडको मिररलाई 2500 भन्छ ओ एउटा साइडको मिररलाई 2500 अनि अनि माइलेज चाहिँ कति दिन्छ माइलेज अहिले मफलर निकालेकोले गर्दा 20 त्यस्तै दिइरहेछ 20 अनि सिटी हाइवेमा हाइवेमा त त्यही 20-25 त्यस्तै दिइरहन्छ अब सो त्यति साह्रो कुदाइँदैन होइन हाइवेमा होइन बटारे अनुसार हुन्छ बटारे अनुसार आफूले चलाउने हुन्छ त टोटल सर्भिसिङ कस्ट चाहिँ अराउन्ड 7-8,000 निस्किन्छ अब पार्ट फेरेन भने मोबिलको अलिकति महँगो छ मोबिलको लाइक लगभग 5-6,000 नै जान्छ होइन 3 लिटर चाहिन्छ 3 लिटर किन्नु पऱ्यो नि त 6,000 अनि पार्टहरू अलिकति बलियो नै छ कम्पेयर टु अदर बाइक्स अनि यही हो आजको रिभ्यू सो अब यो भिडियोको अन्त्यतिर आइसकेको छु गाइस सो पिस आउट लाइक कमेन्ट सब्सक्राइब भन्न Like, comment, subscribe, DM below the new one. This feels good right here.